सो हेलो एभ्रिवान, आजको यो विषय वस्तु मार्फत क्लास 10 को एससी 2083 मा समावेश भएका विद्यार्थीहरूको लागि आज सिम्प्लिफाईको हिसाबलाई मैले लिएर आइसकेको छु। यस भिडियो मार्फत यस सिम्प्लिफाईको चाहिँ यसमा तपाईहरुको 3 मार्क्स फिक्स हुन्छ। यसमा 3 मार्क्स इन्डिसेक्सको हुन्छ र 2 मार्क्स हाम्रो आज गर्ने सिम्प्लिफाईको हुन्छ। यसरी हाम्रो यसको मोस्ट इम्पोर्टेन्ट रहेको छ। त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। भने यस सिम्प्लिफाईको चाहिँ हामी कम्प्लिट रूपमा सोलुसन गर्नेछौँ। त्यसैले यसमा चाहिँ इम्पोर्टेन्ट प्रश्न नम्बर 10 मा सोधिहाल्छ। क्वेशन नम्बर 10 मा चाहिँ यो सोध्छ। त्यसैले ध्यान दिएर हेर्नुहोला। पहिलो प्रश्न यस्तो वाला आयो भने के गर्ने त हेर्नुस् है। पहिलो कुरो यस्तो वाला प्रश्न आयो भने तपाईले केही पनि नजुट्नुस् कि पहिलो कुरो यो छ। हेर्नुस् त क्वेशन दियो। अब यसमा बुझ्नुपर्ने कुरा यो छ कि हामीलाई यो छ -z² छ भने अब तपाईले बुझ्नुस् कि यसलाई a स्क्वायर मान्नुस्, यसलाई b स्क्वायर मान्नुस्, किनकि a b यो आयो। अब यो भनेको a प्लस b a माइनस b भन्ने तपाईलाई थाहा छ यति तपाईलाई थाहा छ। अब थाहा छ। अब यो थाहा भइसकेपछि यही फर्मुला लागू गरेर यसमा पनि त्यही लागू गर्ने। हेर्नुस् त त्यही लागू गरे। पहिला a प्लस b a माइनस b a प्लस b a माइनस b त्यसरी सम्पूर्णलाई त्यसरी गरेर फर्मुलामा ल्यायौं। गरेको केही पनि छैन। अर्को कुरो के गर्ने हामीले अब जे जे टेन्सनहरु हुन्छन् त्यसलाई काट्दिने। सबैलाई काट्दिने। काट्यो काट्यो। अब जे जे बाँकी छ त्यो मात्र राख्ने। केही जे बाँकी रह्यो त्यो मात्रै राख्दिने। हामीले बचेको के गर्यौं इम्पोर्ट गर्दियौं। त्यही गरेको छ गरेनौं। यति हामीले इम्पोर्ट गरेका छौं। अब तपाईले डिनोमिनेटरमा यो दिएको छ तर यहाँ चाहिँ डिनोमिनेटरमा x प्लस y त हाम्रो यो छ एउटा। अर्कोमा z प्लस x प्लस y छ अथवा y प्लस z प्लस x छ। अब यसलाई हामीले डिनोमिनेटर सेम गराउनको लागि पहिलो कुरो के गर्ने भन्ने बुझ्नु होला। हामीले डिनोमिनेटरलाई सेम गर्नको लागि पहिलो कुरो के गर्ने भने x प्लस y प्लस z गर्दिने। यसरी x प्लस y बराबर z गर्दिने। यस्तो क्रममा लगेर जानुपर्ने हुन्छ। त्यो लगाइसकेपछि प्रत्येकमा हामीले त्यही स्टेप ल्याउने। प्रत्येकले हामीले त्यही स्टेप ल्याउने। अब डिनोमिनेटर सेम भइसकेपछि एउटा लेख्ने। लेखिसक्यौं माथिकोलाई सेम टु सेम नै सार्दिए। अब के क्यान्सल हुन्छ त्यसलाई काट्ने। प्लस x सरी यो जान्न प्लस x माइनस x प्लस y माइनस y प्लस z माइनस z। अब माथि के बच्यो त्यो हेर्नुस्। माथि पनि हाम्रो पहिला y आयो x आयो z आयो। यसलाई पनि हामीले x प्लस y प्लस z भनेर क्रम मिलाएर लेख्ने। डिभाइड बाइ सेम छ। हेर्नुस् दुवैतिर के आयो डिनोमिनेटर र न्युमिनेटरमा सेम आयो। अब यसलाई पनि काट्दैन के बाँकी रह्यो हाम्रो यसरी 1 बाँकी रह्यो। हो यसरी गर्यो भने चाहिँ एक्ज्याक्टली एन्सर आउने भयो। हेर्नुस् त केही पनि गाह्रो छैन बट फर्मुलाको बहादुरी हुन्छ। फर्मुला जान्नुभयो भने तपाईलाई अरु केही पनि हुँदैन। फर्मुला याद गर्नु पर्यो कि मेन कुरो तपाईले के गर्नु पर्यो फर्मुला याद गर्नुभयो भने तपाईले सजिलैले जान्न सक्नुहुनेछ है त। त्यसरी फर्मुला एक्ज्याक्टली घोकिहाल्नु होला। अल्जेब्रा फर्मुला तपाईले घोकिहाल्नु होला। त्यो घोक्नु भयो भने तपाईलाई गाह्रो हुन्छ। त्यही भएर सबै फर्मुला घोक्नु होला। त्यसरी यो त बुझ्नु भयो। अब यस्तै टाइपको अर्को प्रश्न दियो भने के गर्ने भन्ने यो वाला दियो भने के गर्ने। यो गर्नको लागि एकदम सिम्पल तरिकाको छ। यो वाला हिसाब दियो भने x y यो दियो। अब यसमा पहिलो कुरो के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा यहाँ x दियो क्वेशन सारेको बट अब माथि यो त छ। अब यो y पनि छ। यसमा दुईटा y छ y कमन लियौं। दुईटा y छ। त्यसरी xy माइनस y स्क्वायर छ। यसलाई y कमन लियौं x माइनस y भयो। यता दुईटा x छ x कमन लियौं y माइनस x भयो। यति बुझिन्छ क्लियर छ। त्यसरी यो र भयो। अब यही फर्ममा लिनको लागि अगाडि त z प्लस x प्लस y प्लस लाई हामीले x प्लस y प्लस z गरेका थियौं। अब यसमा के गर्ने केही पनि गर्नु पर्दैन के। अब यसमा यो त यो सेम सारिसक्यो। अब यसलाई चाहिँ के गर्ने x
माइनस कमन लिने के यो एक्स त अगाडि छँदैछ माइनसलाई कमन लिने के माइनसलाई कमन लिएर एक्स माइनस वाई हुन्छ त्यसरी माइनस कमन लिएर ठ्याक्कै उल्टो के उल्टो भन्दाखेरि यो हुन्छ अब एक्स यो त सेम सारी केही पनि चलाउने यसलाई प्लस एक्स एक्स माइनस वाई भयो प्लस एक्स एक्स माइनस अब यो माइनसलाई हटाउनु भयो केही गर्नु परेन किनभने अब यसलाई केही पनि चलाउनु पर्दैन केही गर्नु पर्दैन भयो सेम अब यहाँ यसलाई ठ्याक्कै यहाँ मल्टिप्लाई गरिदिने यसलाई यहाँ मल्टिप्लाई गरिदिने क्रस मल्टिप्लाई यो दुईटातिर सेम छ नि त यो एक्स माइनस वान सेम छ भने अब यहाँ वाई छ यहाँ एक्स छ यो वाईलाई यता लजाने यो एक्स यता लजाने त्यही भएर एक्स स्क्वायर वाई स्क्वायर डिभाइड बाई यो सेम लेखेका अब यसरी लेखिसकेपछि अब यहाँ हामी एकचोटि एक्स स्क्वायर माइनस वाई स्क्वायर भयो अनि एक्स वाई अब यो वाई छ यो एक्स छ भने वाइएक्स भन्नु र एक्स भन्नु एउटै हो नि त त्यही भएर यो भएको छ अब अर्को के गर्ने एक्स स्क्वायर माइनस वाई स्क्वायर एक्स वाई अनि एक्स माइनस वाई भएको छ अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो ए प्लस बी ए माइनस बी भन्ने फर्मुला हो अब त्यसरी यो लेखिसकेपछि यो फर्मुला राख्नु एक्स छ तर यो र यो हेर्नुहोस् त एकचोटि क्यान्सल आउट भयो त्यही भएर एक्स प्लस वाई बाँकी माथि तल एक्स हाम्रो यही नै के हुँदो रहेछ एन्सर हुँदो रहेछ जे भन्छ त्यो एन्सर केही पनि गरेन सुरुमा हामीले यसलाई कमन लिएका छौँ यसमा त्यसपछि यसलाई एक्स माइनस वाई गर्नको लागि माइनसलाई कमन लियौँ एक्स यो ठुलो ब्राकेट माइनस एक्स माइनस वाई गऱ्यौँ के यसरी गरेर कमन लियौँ अनि त्यसलाई सोल्युसन गर्दै आएर हाम्रो जे बाँकी रहन्छ त्यही हाम्रो एन्सर रहन्छ अनि यो भनेको मैले 3 मार्क्सको यो 3 मार्क्स फिक्स हुन्छ यो हेर्नुहोस् त यो 3 मार्क्स फिक्स हुन्छ केही काहीँ जाँदैन तपाईँहरूको गोजीमा आउँछ हेर्नुहोस् त यो तपाईँहरूको गोजीमा आउँछ त्यसैले बुझ्नुहोस् त्यो क्वेसनले के भन्यो बुझ्नुहोस् अब यहाँ बुझ्नु पर्ने हुन्छ पहिला यहाँ दियो हेर्नुहोस् है यो छ भने सरी अब यो छ भने अब यो 10 दियो क्या हेर्नुहोस् त 10 दियो अब यो मान्नु पर्ने कुरा लेट भनेर मान्ने के 2x बराबर ए मानौँ यसको ठाउँमा हामीले के मानेको ए मानेको के त्यसरी अब ए प्लस 1 बाई ए बराबर 10 त्यसरी के भयो अब हाम्रो 2a प्लस अनि सरी ए स्क्वायर भयो ए स्क्वायर प्लस 16a अपन ए यसरी भयो हेर्नुहोस् त के गाह्रो छ 16a भइसक्यो यो 16a नै छ यो 16a रहेछ यो 16a भयो यति भयो अब बराबर 10 त छँदै छैन 10 त छ अब केही पनि गर्नु पर्दैन क्या अब यसलाई यहाँ लजाने ए स्क्वायर प्लस 16 बराबर 10 के गर्नु पर्यो बराबर 10 ए त्यो 10 भयो अब के गर्ने यो 10 यसलाई अगाडि लिएर आउने ए स्क्वायर प्लस 16 10 गर्ने अब यो सारी 0 गरिदियो किनकि यो अगाडि आइसकेपछि यो बराबर 0 हुन्छ क्या त्यो 0 लेखेका छन् त्यही भएर यहाँ हाम्रो ए स्क्वायर माइनस 10 अब यसलाई चाहिँ बिचमा लेख्नु पर्यो प्लस 16 मिलाएको मात्र बराबर 0 गुणन गर्दा 16 आयो जोड्दा चाहिँ 10 निकाल्नु पर्यो भने कति 8 into 2 16 8 plus 2 10 गरेँ त्यो 2 plus 8 बराबर 8 बराबर 16 बराबर 0 भयो अब a स्क्वायर 2a माइनस प्लस के भयो माइनस प्लस माइनस 8a प्लस 16 छ भने बराबर 0 अब यतिमा हाम्रो के गर्नु पर्ने हुन्छ कमन लिनु पर्ने हुन्छ के भने कमन लिने कमन भने के भने a माइनस 1 भयो a माइनस 2 भयो 2 बाँकी रह्यो त्यही 2 भयो अनि 8 कमन लिने 8 कमन लिने त्यो a माइनस 2 भयो बराबर 0 अब यो र यो सेम छ एकचोटि हेर्नुहोस् यो र एउटै छ भने त्यही भएर हामीले एउटा मात्रै लेख्ने अर्को a माइनस 8 लेख्ने त्यसरी हेर्नुहोस् त दुईटा लेख्ने अब दुईटा कन्डिसन एकचोटि यहाँ लेख्ने आइदर गरेर a माइनस 2 बराबर 0 लेख्ने
भनेको a बराबर 2 a माइनस 2 बराबर 0 भनेको के भने a बराबर यसलाई उता लजाँदा 2 मात्र हुने भयो त्यही भएर होइन अब 2x को ठाउँमा हामीले के मानेका थियौँ a मानेका थियौँ भने त्यही भएर 2 त हाम्रो यहाँ आइसकेको छ पावरमा केही छैन भने के हो हाम्रो 1 हो त्यही भएर यो र यो क्यान्सल भयो हाम्रो x बराबर 1 आयो त्यसरी अब अरमा के भन्नु भने a माइनस 8 बराबर 0 छ a माइनस 8 बराबर के भयो a माइनस 8 बराबर 0 a यो उता जाँदा के भयो बराबर 8 भयो प्लस 8 भयो त्यही भएर अब यो 2 अनि 2 लेख्यौँ 2 को पावर 3 भयो 2 को पावर 3 भनेको कति 8 हो त्यही भएर x बराबर 3 भयो हाम्रो एन्सर के आयो x बराबर 1 3 a नै x को भ्यालु आयो हेर्नुस् यसरी गरेर हिसाब गर्न सकिएको रहेछ भन्ने कुरो बुझ्न सकिन्छ त्यसैले यो वाला एकदम सजिलो छ के हेर्नुस् त यो वाला क्वेशन एकदम सजिलो छ किन सजिलो छ एकदम इम्पोर्टेन्ट हिसाब छ यो केही पनि गर्नु पर्दैन के हेर्नुस् त क्वेशन बुझ्यो कि आयो के तपाईले क्वेशन बुझ्यो कि आयो क्वेशन बुझ्नु भएन भने तपाई जान्नु हुँदैन के क्वेशन मेन कुरो तपाईले के कुरा बुझ्नु पर्यो क्वेशन बुझ्नु पर्यो अब सुरुमा तपाईले के कुरा बुझ्नु पर्यो भन्दाखेरिमा अब यहाँ हेर्नुस् त यहाँ पनि x प्लस y छ यहाँ पनि x प्लस y यहाँ पनि x माइनस y छ यहाँ पनि x माइनस y छ भने अब तपाईले बुझ्नु होला कि पहिला सुरुमा यहाँ हाम्रो x माइनस y लेख्नु होला x प्लस y लेख्नु होला डिनोमिनेटरमा यति गरे अब यो र यो त यहाँ जाने भयो सेम छ यसो हुनु भयो क्रस मल्टिप्लाई हुनु त्यही भएर x प्लस y भनेको के हो x प्लस y को होल स्क्वायर हो क्या यो अनि माइनस x माइनस y को होल स्क्वायर के गाह्रो भयो भएन नि के गरेको बट हाम्रो यो दिएको चाहिँ यसलाई हामीले ठ्याक्कै क्रस मल्टिप्लाई गरेर चाहिँ गरेको केही पनि छैन अरु यति गरेको अब त्यसरी यो फर्ममा त लेखिसक्यौं अब फर्मुलाको बहादुरी आएको अब a प्लस b को होल स्क्वायर को फर्मुला a माइनस b को होल स्क्वायर को फर्मुला लेखिन माइनस माइनस किन यो ब्राकेट किन दिएको यो माइनस भयो प्लस भएको हामीले ब्राकेट दिन्थेन त्यही भएर माइनस भयो अपनमा x माइनस x प्लस y भन्ने लेखिसक्यो अब बल्ल ब्राकेट खोल्ने के यो त सेम भइसक्यो x स्क्वायर माइनस माइनस प्लस 2xy माइनस प्लस माइनस भयो अब काटको टाने x स्क्वायर y स्क्वायर गयो अब बच्यो कति हाम्रो यो x प्लस y यो भनेको x स्क्वायर माइनस y स्क्वायर हो तपाईलाई थाहा छ अगाडि त भन्दै आएको कुरा हो त्यो 2x प्लस y 2x प्लस y यति कुरा हो भयो अब यो भइसक्यो यहाँ पनि आयो हेर्नुस् त यति फर्ममा अब पहिला 2 लाई जोड्नुस् के 4 भयो अब xy भन्ने के भयो xy भयो अपन हाम्रो के छ x स्क्वायर y स्क्वायर त्यही नै हाम्रो के भयो एन्सर भयो 4xy अपन x स्क्वायर माइनस y स्क्वायर भयो यति नै केही पनि गाह्रो छैन हेर्नुस् त बुझ्यौं फर्मुला राख्यौं काटकुट गऱ्यौं एन्सर भयो त्यही छैन अब यो वाला फर्मुला यो वाला हेर्नु है एकचोटी अब यो वाला बुझ्नुको लागि के छ यो वाला एकचोटी हेर्नुस् त के कन्फ्युजन छ हेर्नुस् त एकचोटी सबैजनाले हेर्नुस् त सबैले हेर्नुस् त अब यो केही पनि छैन क्या अब यसमा सुरुमा यतिले भागलाई केही पनि नचलाउनु सेम टु सेम सार्दै आउनुस् यो सेम टु सेम सार्दै आउनुस् के गरेका छौं छैन के गरेका छौं केही पनि गरेन हामीले सेम टु सेम सार्दै आएका छौं अब यो त सेम टु सेम सार्दै आयौं अब अगाडिको के गर्ने हो सर भन्नु होला केही पनि गर्नु पर्दैन ठ्याक्कै अघि गरे जस्तो क्रस मल्टिप्लाई गर्ने क्रस मल्टिप्लाई भयो माइनस राख्यौं ब्राकेट राख्यौं अब के गर्ने यो डिनोमिनेटरमा सेम छ त्यही भएर पहिला सुरु तलको हेर्नुस् त डिनोमिनेटरमा 1 छ a स्क्वायर छ a पावर a छ a स्क्वायर बस हो गयो डिनोमिनेटरको भयो अर्को माथिको के गर्ने a स्क्वायर प्लस a क्यूब छ अब a * 1 गर्दा a भयो a * a गर्दा a स्क्वायर भयो a * स्क्वायर गर्दा a भयो यो एउटाले यो तीनटाले गर्ने के अब बल्ल 2 को पाले आउँछ 2 * 1 2 2 * a बल्ल 2a 2 * a 2 स्क्वायर भयो माइनस ब्राकेट हाल्ने a माइनस है त्यही भएर हाम्रो के लेख्ने a स्क्वायर फेरि यसलाई फेरि a की भयो फेरि 2 ले यसलाई यसले फेरि यसले फेरि यसले एउटैले तीनटाले गर्ने के त्यसो गर्दै गएका छौं
यहाँसम्म त केही भएन, ब्राकेटलाई साथ दिने। अब यहाँभन्दा माइनस छ, हेर्नुहोस् है, यो त सेम भयो, यो त मल्टिप्लाई गर्यो। अब कुन कुन काटिन्छ हेर मिसमा। अब 2a स्क्वायर भइसक्यो, a स्क्वायर छ अनि 2a स्क्वायर छ नि, हाम्रो के काटिन्छ, यो त 1 भइसक्यो, अलरेडी गइसक्यो। अनि 2 2 गर्दा 4 भयो, त्यो हाम्रो यो काटेको, यो गरेर सब a स्क्वायर गरी काटेको, एकी पनि काटेको। त्यसरी काटिसकेपछि अब यो बस्छ हाम्रो 2a स्क्वायर प्लस 4 भयो, हेर्नुहोस् है, भयो। अर्को कुरो के गरे, यो त पछाडिको सेम छ, यति भाग त माथिदेखि सार्दै आएका छन्, केही पनि गरेका छैनन्, सेम छ। यसमा हाम्रो जब यसमा जे काटिने त्यो काट्ने, अनि यो माइनस प्लसमा अनि माइनस प्लस यो केही मिस्टेक हुनेछ, त्यो सच्याउनु होला, त्यो गरिसकेका छन्। अब अर्को कुरो के गरे, यो त यो आइसक्यो, आयो, यो आइसकेपछि अब डिनोमिनेटरमा हेर्नुहोस् त सेम छ, डिनोमिनेटरमा सेम भइसकेपछि मैले डाइरेक्ट गरेँ, डिनोमिनेटर सेम लेखिसक्यो, 1 प्लस a स्क्वायर प्लस a पावर 4 गरेँ। अब 2a स्क्वायर प्लस 4 छ अनि माइनस 2a स्क्वायर छ, प्लस माइनस क्यान्सल आउट भयो, हाम्रो बच्यो कति, 4 हो। यही नै के हुँदो रहेछ, एन्सर हुँदो रहेछ कि, केही पनि गाह्रो छैन, बुझ्नु होला। यो अलरेडी मैले च्यानलमा राखिसकेको छु, च्यानलमा भिजिट गर्नु होला है त। अब यो वाला प्रश्न छ हाम्रो, अब यो वाला हेर्नुहोस् त एकदम सजिलो वाला प्रश्न रहेको छ। पहिलो कुरो के हेरौँ, यो 4x यो लेखिसक्यौँ, यसलाई 4x स्क्वायर माइनस y स्क्वायर भनेको के गऱ्यौँ, यो भनेकै के हो भने पहिला 4 लाई टुक्राइदिउँ, 2 स्क्वायर हो, 2x स्क्वायर माइनस y स्क्वायर गरेका छौँ, भयो। अब यसलाई हामीले 2x प्लस y 2x माइनस y यति गरेको कि, यो स्टेपलाई हामीले केही पनि गरेन, यति गरेँ, पछाडिको त सेम नै छ, भयो। अब अर्को के गर्ने, अब बल्ल यो स्टेपमा के गर्ने भने यो यता आएर मल्टिप्लाई, सरी यो र यो सेम छ, त्यो र यो काहीँ पनि मल्टिप्लाई भएन, सेम छ। अब यो मात्र डिफ्रेन्स आयो कि, त्यो र योसँग होल स्क्वायर हुने भयो क्या, अगाडि x माइनस y को होल स्क्वायर गरेर स्टेपमा होल स्क्वायर हुने भयो क्या, त्यो भएर यो गरिसक्यौँ। अब यसलाई होल स्क्वायर गऱ्यौँ, यो र यो होल स्क्वायर हुने भयो, डिभाइडेड बाई यो र यो मात्र बच्यो, किनकि यो त गइसक्यो अलरेडी, दुईवटा भनेको एउटा मात्र लेख्ने भनेको भनिसकेछु, यो भयो। अब यो गरिसकेपछि यसको फर्मुला 4x स्क्वायर 4xy a प्लस b को होल स्क्वायरको फर्मुला हुने हो, सरी a माइनस b को होल स्क्वायरको फर्मुला, यो लगाइसक्यो। अब डिभाइड बाई यो त सेम सारिसक्यो, अब यसको ब्राकेट खोलिदिनु, 4x स्क्वायर y स्क्वायर छ माइनस 4x स्क्वायर माइनस माइनस प्लस 4xy माइनस प्लस माइनस y स्क्वायर भयो, डिभाइड बाई त्यो भयो। 4xy स्क्वायर 4x स्क्वायर माइनस प्लस काट्यो, y छ y स्क्वायर छ काट्यो, यो मात्र बाँकी रह्यो, हेर्नुहोस् यो मात्र के भयो, बाँकी रह्यो, डिभाइडेड बाई यो पनि बाँकी रह्यो। अब के गर्नु पर्यो त, अरू योभन्दा तल सोल्युसन हुन्छ त, हुँदैन हो, यहीले जहाँतिर सोल्युसन हुँदैन त्यही नै हाम्रो के हुन्छ, एन्सर हुन्छ हो, यति कुरा बुझ्ने हाम्रो एन्सर हुन्छ। अब यो पनि अगाडि गरे जस्तै हो क्या, मैले अगाडि सिकाइसकेँ। अगाडि हाम्रोमा के दिएको भने यो दिएको, अगाडि सिकाएको यही हो नि त, बट यसमा चेन्जेस के भयो, एमएमएन यति चेन्जेस भयो। यसलाई पहिला ठ्याक्कै यसो गरिदिने, क्रस मल्टिप्लाई होल स्क्वायर फर्मुला राख, क्याटेगोरी आयो। अगाडि हामी के आएको यसको ठाउँमा 4xy x स्क्वायर माइनस y स्क्वायर, यही आएको अगाडि हामी यही निकाल्थ्यौँ, हेर्नुहोस् त एकचोटि कमेन्टमा भन्नुहोस् त, यही निकालेको थियौँ हो, त्यही नै निकालेको थियौँ, अरू केही पनि निकालेन, त्यही निकाले, त्यही तरिकाले तपाईँ झुकिनुहुन्छ के। अघि हामीले यो गऱ्यौँ, अब सरले कुन क्वेसन दिनुभयो भने यसमा यो क्वेसन भयो, बट एमएन मात्र भयो, केही पनि गर्यो भने स्टेप त्यही नै। अब यसको ठाउँमा यो पनि दिन पाए, यसरी पनि दिन पाए, तपाईँले झुक्काउनको लागि जस्तो पनि दिन पाए क्या, त्यही भएर नझुकिनु होला क्वेसन हेरेर। सो आजको यति भयो, यो भिडियो तपाईँलाई कस्तो लाग्यो र नेक्स्ट भिडियोमा तपाईँहरूका धेरै कमेन्ट आयो भने म
मैले क्वेसन सहित सोल्युसन गर्नेछु र च्यानललाई सब्स्क्राइब गर्नु होला र दशैं पछाडि म तपाईहरुलाई नै के भन्न चाहन्छु भने दशैं पछाडि मैले जुन रहेको छ त्यसमा चाहिँ यसको मोडल क्वेसन, साइन्सको मोडल क्वेसन र अरु ओपीटी म्याथको सम्पूर्णको मोडल क्वेसन चाहिँ सोल्युसन गराउनेछु। त्यसैले च्यानललाई सब्स्क्राइब गरिराख्नु होला र तपाईहरुको म्याथ शास्त्रबाट यस्तै रहोस् भन्ने उद्देश्यले चाहिँ यस भिडियोबाट बिदा हुन चाहन्छु र छिटै तपाईहरुबाट भेट हुनेछ भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।